होइन यहाँ माथि यत्र घरहरू छन् त बिल्डिङहरू चाहिँ मारवाडीहरूको चाहिँ ठुला ठुला बिल्डिङहरू छन्। चरा चुरुङ्गी मानिस यो अब सबै प्राणी हो, अब सबैले बसिस्थान त चाहिहाल्छ नै। तपाईँको ज्यान पनि त्यतिकै प्यारो हुन्छ, मेरो ज्यान पनि त्यतिकै प्यारो हुन्छ, आखिरमा कोही पर्ने भनेको त हाम्रै नेपाल दाजुभाइ दिदीबहिनी हो नि। सडक विभागको प्रमुखको ज्यान र हाम्रो ज्यान एउटै हो नि, उहाँहरू कता हेरेर भएको मैले देखेको छैन, उहाँहरूलाई पनि एकचोटि लिएर आउनुपर्ने। किन हो यति कहाँ दिन किन चुप ल्याएर बसिहाल्छ? उसले गर्न लगायो भने फेरि रोक्न जान्छ, त्यो आफू पनि नगर्ने। न्यु रोडमा चाहिँ गरिसके फेरि रोक्नु गयो होइन, एक प्लेट मासु एक बोतल रक्सीमै बिक्ने गर्नु भएको छ। तर अहिले त्यो अब त्यस्तो अवस्था समय चाहिँ नआउला, किनकि अब यङहरूले धेरै कुरा बुझिसक्नु भएको छ नि त। यो तपाईँहरूको मिडियामा देखिन्छ भनेर हो, यो टक्क यो यति देखायो भने कमसेकम काम हुँदैछ भनेर उहाँहरूले नाटक गर्नुभएको थियो। त्यो नाटकको शैली हो, जनताले कहाँ यस्तो कुराको विश्वास गर्छ? पालेनलाई सयमा कति नम्बर दिनुहुन्छ? सयमा सय नै दिन्छु हो अहिले त। अब खोलामा त भल परेछ नि त, खोलाले चाहिँ बाटो खोजिहालिनु। तपाईँले पनि त आफ्नो बाटो रोक्यो भने खोज्दैन, खोलाले पनि खोज्या त्यही हो। ल अब मेयर बालेन्द्र शाहले पनि ऊ त्यो माथिको त्यो देखाउनुहोस् न, एकचोटि छटबाट चाहिँ खिच्नु भएको छ होइन, उहाँले इच्छा त पनि राख्नु भएको छ यो पुलै बनाउनुपर्छ माथि भन्ने होइन, उहाँहरूले पनि अझ तात्न सक्नुहुन्थ्यो कि के हो महानगरपालिका मेयर? हामी त तातै तातै छौँ, हामीलाई रोकेर रोकेछ। अब त्यतिकै आएर गर्ने कुरा होइन, उहाँहरूले चाहिँ हामीलाई हामी सक्दैनौँ भनेर एउटा पत्रचार गरिदिनुहोस्, 24 घन्टाभित्रमा यो बनाएर ठाउँ छ है। होइन मेरो साहबको भनाइ के छ, भर्खरै भेटेर आउनु भएको छ तपाईँ साहबले, अब उहाँ दूर दराजमा के होला के होला, अनि कहिले बस खस्छ होइन, हामीले नदेखेका मिडियामा नआएका एक्सिडेन्ट त कति छन् कति छन् बुझ्नुभयो। अहिले म कोटेश्वर हुँदै गैरी गाउँबाट पेट्रोल पम्पबाट नागेर तपाईँले त्यो खिचिदिनु होला, त्यो विद्युत प्राधिकरणले तार अन्डरग्राउन्ड गर्नलाई बाटो गरिएको रहेछ, गाडी अगाडि गए पनि पछाडि बाइक गयो भने नदेखिने रहेछ, बाइक त्यही लडिने रहेछ, एयरपोर्टको छेउको बाटो त्यस्तो छ, खाल्टै खाल्टो छ। तपाईँले गैरी गाउँको पेट्रोल पम्पबाट त्यो मिडियाहरूलाई पनि देखाइदिनु होला, पेट्रोल पम्प नाग्ने बित्तिकै साइडको कर्नर च्यापेर हिँड्नुहोस् लेफ्ट साइडमा, त्यो विद्युत प्राधिकरणले अन्डरग्राउन्डलाई खनेको, अब त्यो गर्नुपर्छ कि पर्दैन, महिनौ दिन भइसक्यो, त्यो त्यतिकै त्यो बाटो ठाउँ ठाउँमा खाल्टो छ, त्यहाँ मान्छे लडिरहेछ, घाइते भइसक्यो, एक्सिडेन्ट भइरहेछ। भनिसकेपछि यस्ता मेन मेन मुटुको ठाउँको अवस्था त त्यस्तो छ भने, अनि यो दूरदराजको अवस्था के होला, जनताले कहिले डेलिभरी पाउने, जनताले कहिले सेवा सुविधा पाउने, त्यो हिसाबले गर्दाखेरि यदि उहाँहरूले गर्न सक्नुहुन्न भने हात उठाउनुहोस्, हामीलाई पत्रचार गर्नुहोस्, लिखितम गर्नुहोस्, यो काम हामी गर्न सक्छौँ। होइन रोजर त ल्याएर राखेको छ नि त, रमी देखाइरहेछ नाटक देखाइरहेछ नौटङ्की, हेर्नुहोस् त्यो रोजर पनि त्यहाँ रहेछ, ग्राविल जम्मा 80 ल्याएर राखेको रहेछ, अब यसले हुन्छ कि हुँदैन, पुरातत्व विभागले यो 100 वर्षभन्दा पुरानो छ हामी हेर्छौँ भनिरहेछ, उसले आएर हेर्ने कहिले, हिजो भर्खर बोलिरहेको छु यहाँ थिएँ, यो भएको 5 दिन भइसक्यो, आवाज आउ यसले गरेर तपाईँको सबैतिर जाम हुन थालिसक्यो, अनि यसको यसले गएर कहाँ कहाँ ठोकिएको छ, के भइरहेको छ, उहाँहरूलाई के ज्ञान छ? होइन खोला माथि घर छ, हामीलाई केको डर छ भन्छन् भन्छ, हामीले टुकुचा जब खोला लगाएको थियौँ हामीलाई खोलामा दिएको होइन, यो अहिले तपाईँको हामीले यो खोलेर तपाईँको खोलालाई बग्न दिएको भए यो दुर्घटना यो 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 देख्नु पर्दैन थियो नि, यो दृश्य हाम्रो आँखा अगाडि देख्नु पर्दैन थियो नि, त्यसैले गर्दाखेरि उहाँहरू काममा होइन, उहाँहरू यस्तै प्रचार प्रसारमा रमाउनुहुन्छ क्या, त्यसले चाहिँ जनतालाई राम्रो हुँदैन। अनि यहाँ तपाईँलाई बदनाम गराउनु यो नभने हो त त्यसो भने, अनि यो त महानगरपालिकाको अफिस अगाडि यो त प्रकृतिले सबै कुराहरू गयो, हामीले त यो खोल्न लागेका थियौँ विचारदेखिबाट माथि जनेबा हाल्दैबाट, हामीलाई खोल्न दिएन, त्यसकै दृश्य हो क्या यो। होइन यहाँ माथि यत्र घरहरू छन् त बिल्डिङहरू चाहिँ मारवाडीहरूको चाहिँ ठुला ठुला बिल्डिङहरू छन्, नेपालीका पनि छन्, नेपाली दाजुभाइहरू पनि छन्, पसलहरू भाडा लिएर पनि राखेका छन्, अब उहाँहरूको व्यापार बिजनेस चौपट भन्नु भएन, होइन खोलामाथिको घर हो त्यो त, खोलामाथिको घर त हामीलाई अदालतले तपाईँको चुकुर लगाइदिएन त्यसलाई भत्काउनुपर्छ भन्ने कुरा आयो, तपाईँहरू कसरी अगाडि बढ्नुहुन्छ के छ ठ्याक्कै भन्नुहोस् तपाईँले जनतालाई, खोलालाई त खोलाको हिसाबमा बग्न दिनु पर्यो बुझ्नुभयो भएन, खोलालाई कतिवटा चुकुर लगाउँछ हो, खोलालाई खोलाको हिसाबमा बग्न दिनु पर्यो, त्यो बग्न नदिएको दृश्य चाहिँ यहाँ देख्नु भएको छ तपाईँले, जब खोला आफ्नो धारमा बग्न पाएन, जब खोला आफ्नो बाटोमा हिँड्न पाएन, त्यसपछि यस्तो पहिरोहरू भयो, यसो सडकहरू भाँसियो, अहिले त अस्तिसम्म त्यहाँ थियो अहिले यहाँसम्म आइसक्यो, हेर्नुहोस् अब यो बढ्दै जान्छ, यो त तपाईँ र हाम्रो राज्यले तिरेको पैसा हामी जनताले तिरेको कर झन् बढी तपाईँको यहाँ लाग्ने भयो नि त, यस्तो चिजहरू त अरू विभिन्न ठाउँमा लगेर हामीले खर्च गर्न पाएको भए बनाएको भए त यो त 2000-3000 पनि बढ्ने खालको उच्याएर उच्याएर यो गाडी चाहिँ गिटी झार्ने अनि च्यापेल हाल्ने होइन, यहाँ पुरानो पनि त्यो गरेका छौँ यहाँनिर, तपाईँहरूको मिडियामा देखिन्छ भनेर यो टक्क यो यति देखायो भने कमसेकम काम हुँदैछ भनेर उहाँहरूले नाटक गर्नुभएको थियो, त्यो नाटकको शैली हो, जनताले कहाँ यस्तो कुराको विश्वास गर्छ? तपाईँले एक टिप ग्राविल राखेर यहाँ अहिले ग्राविल हाल्नु पनि काम छ, यहाँ पहिला त यो बनाउनु पऱ्यो, वाल गएको छ वाल लगाउनु पऱ्यो, त्यो अनुसारले बनाउनु पऱ्यो, त्यसरी बनाउनु छैन, अनि त्यो एउटा ग्राविल त्यहाँ राखेर त्यसले के मेसेज जान्छ भन्नुहोस्?
त्यो नाटकै हो नौटङ्की नै हो बेकुप बनाउन खोजेको हैन जनतालाई बेकुप बनाएर हुँदैन जनता बेकुप हुँदैनन् उहाँहरू यदि सक्नुहुन्न भने मैले अघि भनेको जस्तो गरेर हात उठाउनुहोस् हामीलाई जिम्मा दिनुहोस् लिखितम रूपमा हामी काम गरेर देखाउँछौँ होइन मेरो साहबले भन्दै हुन्छ खोला खोल्नमा हामी पछि हटाएको छैनौँ मुआजा दिएर हुन्छ के गरेर हुन्छ हामी खोला खोलेर राख्दा भन्ने कुरा आयो हामी त कुनै कुरा पनि पछाडि छैन हामी जहिले पनि एक स्टेप अगाडि छौँ जनताको समस्या बुझ्नको लागि नै यहाँ उपस्थित भएका छौँ हेरिरहेका छौँ प्रेसर गरिरहेका छौँ यदि उहाँहरूले गर्नुहुन्न भने के गरे भन्नुहोस् न हामीलाई पनि नजाने आफू पनि नजाने अनि यसो एक्टिभ राहुलले आएको राख्नु अनि त्यसपछि त्यहाँ जेसिबी दुई तिनवटा यसो लाइन लाएर राख्नु भएको छ त्यो जेसिबी कति दिनदेखि एउटा राखेको हो त्यसले के गर्ने हो खै बस्या बसेछ त्यो सबैजना खाना खाँदैन भयो खाना खानु गएको भन्यो भने खा जाने टाइम भइसक्यो हो अनि यो अवस्था त हुँदैन जनतालाई डेलिभरी दिनु पऱ्यो काम गर्नु पऱ्यो जनताको समस्या बुझ्नु पऱ्यो होइन मेरो साहबको भनाइ के छ भर्खर भेटेर आउनु भएको छ मेरो साहबले अब उहाँहरूले गर्नुहुन्छ या गर्नुहुन्न उहाँहरूको उहाँहरूले के गर्नुहुन्छ भने हामी हेरिरहेका छौँ यदि उहाँहरूले गर्नुहुन्न हामी भनेपछि उहाँहरूले टालटुले काम गर्ने हो भने उहाँहरूले हामी टालटुले अब तपाईँको मिडियामा आइहाल्छ मान्छेले मोबाइलमा खिचिहाल्छ टालटुले काम कसले कसले विश्वास गर्छ र अहिले चल्दैन विश्वास गर्छ र चल्दैन यहाँ बकैदा पुल बनाएर काम चाहिन्छ काम चाहिन्छ यहाँ बोलेर होइन गरेर देखाउनु तर पाँच दिन भइसक्यो आज पाँच दिन भयो भने त बसिरहेको छ त हामी तपाईँहरू पनि बसिरहनु भएको छ हामी पनि बसिरहेको छौँ हेरिरहेछौँ अब पोल पोलमा प्रिय सबै लेख्दै हिँड्नुहुन्छ अब यो काम पनि त्यो चाँडो गरिदिनु भएको सबै लेखेर हिसाब जस्तो दौडेको हिसाबले जस्तो गरेर यहाँ काम गरिदिनु भएको सकिहाल्थ्यो होइन हाकिमहरू आएको थियो नसक्ने भएन के हो सक्दैन नसक्ने हो के हो गर्नै नसक्यो भने गर्नै नसक्यो भने पऱ्यो गर्न सकिन्छ होला यस्तो गएको ठाउँ होइन हेर्दा त चन्दा उठाएर बनाउनु पर्ने जस्तो भइसक्यो जनता हो त चन्दा ठिक छ त हामी सबैजना बुवा हुनुहुन्छ यहाँ दाईहरू हुनुहुन्छ अग्रजहरू हुनुहुन्छ कति के दिनुपर्छ हामी पनि दिन्छौँ नि देशको लागि राज्यको लागि ठुलो कुरो भएन कि कमिसनको खेल हो कि चन्दा उठाएर गर्नुपर्ने हो कि के हो त्यो त त्यही दिनै त्यही जुन दिन गयो त्यसकै एकछिनपछि सुरुवात हुनुपर्ने थियो अहिलेसम्म छोइएको पनि रहेन यो दृश्यले आफै देखाउँछ तस्बिरले आफै देखाउँछ बोल्नुपर्छ तस्बिर आफै बोल्छ तस्बिर तपाईँ किन ढिला आउनुभयो आज पाँच छ दिनमा किन आउनुभयो म हरेक काम आइरहेको छु म जहिले पनि दौडिरहेको हुन्छु जहिले पनि पुगिरहेको हुन्छु मेरो काम भनेको सम्बन्धित निकायलाई घचघचाउने सम्बन्धित निकायलाई भन्ने हो खबरदारी गर्ने हो म तपाईँहरूको मिडिया हेरिरहेको छु खबरदारी गरिरहेको छु भनिरहेको छु पुगिरहेको छु भनिसकेपछि कमसेकम अरू त कोही पनि देखाएको छैन सर म त कमसेकम आएर के छ कसोबाट प्रेसर त दिइरहेको छु त्यो पनि तपाईँले पोजिटिभ लिइदिनुहोला भन्दै म बिदा हुन्छु धन्यवाद नमस्कार धन्यवाद हजुर नमस्ते नमस्कार यहाँ सङ्घ पार्कमा हुनुहुन्छ अहिले घुम्दै हुनुहुन्छ यहाँ देखिरहनु भएको छ तपाईँको अगाडि भर्खरै ठडे आयो चराहरूको लागि घर बस्ने काठमाडौँ महानगरले बनाउनु भयो कस्तो लाग्छ एकदमै राम्रो लाग्छ किनकि चराचुरुङ्गी मानिस यो अब सबै प्राणी हो अब सबैले बसिस्थान त चाहिहाल्छ नै अनि सो एकदमै राम्रो छ बालिनले गर्न खोजिरहेको कामहरू एकदमै राम्रो छ गरिसक्नु भएको कामहरू पनि एकदम राम्रो छ उहाँको भिजन उहाँको भिजनहरू पनि एकदम राम्रो लाग्छ सुरुदेखि नै एकदमै राम्रो लाग्छ मलाई चाहिँ अहिले देशमा एकदम चर्चा छ बालेन हर्क रवि भन्छन् होइन सोसियल मिडियाहरूमा कमेन्टहरूमा तपाईँ देख्नुभयो भने होइन हजुर साँच्ची माग भएकै हो त एक्ज्याक्टली अब यो त देशको लागि एउटा निड हो नि त उहाँहरू जतिको युवा आउनुभयो भने त देश पक्कै पनि परिवर्तन हुन्छ नै किनकि हामीले बालेन सरबाट नै प्रेरणा लिइसक्नु भएको छ बालेन्सा रवि लामिछाने नै हर्का सम्पाङ गोपी हमाल जस्ता युवा नेतृत्व नेताहरू आउनुभयो भने चाहिँ पक्कै पनि देश त चेन्ज भइहाल्छ नि त्यही त सबैले प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपतिको व्यवस्था गरौँ भन्नुहुन्छ क्या व्यवस्थापित छैन अब जे चार पाँचचोटि प्रधानमन्त्री भइसक्दा पनि अब देशको स्थिति त्यस्तै छन् अनि सो बालेन्सा जस्तो यङ जेनेरेसनको चाहिँ उहाँहरूले नेतृत्व गर्नुपर्छ भन्ने कन्सेप्ट चाहिँ मेरो हो चार पाँचचोटि प्रधानमन्त्री भइसक्दा पनि अझै पुगेको छैन अझ ज्योतिषीले भनेअनुसार अझ सातचोटि बन्छु भन्ने पर्खाइमा छ होइन अस्ति प्रचण्ड अहिले ओली अब भोलिको दिनमा देउवा आउने आउँछन् होइन तपाईँलाई थाहा होला के विकास गरेनन् उहाँहरूले अब उहाँहरूले उहाँहरूको विकास हेर्दा चाहिँ तपाईँको बलुवामा पानी खाने जस्तै हो किनकि अब जति विकास गर्नुभयो अनुभव बटुल्नु भएन छैन त्यस्तो छैन चेन्जेस त छैन नि त जस्तोको तस्तै छ फेरि जनताले उहाँहरूले नै प्रधानमन्त्री बनाउने हो हामीले त बनाउने हो त्यो त अहिलेको युवाको हातमा छ नि त बालेन्सा हेरिसक्नु भएको रवि लामिछाने हजुर देखिसक्नु भएको छ हर्का सम्पाङलाई त्यति सपोर्टेड देख्नु भएको अनि तपाईँको कोवि हमाल जस्ता व्यक्तिहरूले चाहिँ अब कतिको चेन्जेस ल्याउँ त्यो पनि त अब यङ जेनेरेसन अथवा हाम्रो गएको जुन पुस्ताहरूले पनि आगो पुस्ताले पनि थाहा पाउनेछ र भइरहेको जुन यङहरूले पनि उहाँहरूको काम पक्कै पनि मूल्याङ्कन गरिरहनु भएको छ समग्रमा बालेन्साले गरेको कामहरू के थाहा पाउनु भएको छ कस्तो लाग्छ
उहाँले चाहिँ अब थाहा पाएको छु जुन जकम अब्जाको कुराहरू त्यो कामहरू डेफिनेटली एकदमै राम्रो छ किनकि उहाँले कदम चालेको जुन चिजहरू चाहिँ एकदमै मनपर्छ किनकि उहाँको कार्यशैली नै एकदमै राम्रो छ नेताहरूले खुट्टा तान्छन् राम्रो मान्छेले पक्कै पनि खुट्टा तान्छन् तैपनि उहाँको विकासको गतिविधिहरू चाहिँ एकदमै राम्रो छ उहाँको भिजनहरू भिजन प्लस मिसन दुइटै एकदमै राम्रो छ र सक्सेस होस् पनि मलाई खुट्टा ताने भने उहाँले फरक पर्दैन उहाँहरूलाई अब पलाई बालेन्स अर्क उहाँहरूलाई नेताहरूले खुट्टा तान्छ नि त हजुर तपाईँले भन्नुभयो फरक पर्दैन उहाँहरूले खुट्टा ताने भने खुट्टा बालेन्सालाई खुट्टा तान्दाखेरि जुन उहाँले आफ्नो कुनै पनि मतलबै नगरिकन आफ्नो काम त गरिरहनु भएको छ नि त सुनेको छैन नि त अब फलानाले खुट्टा तान्यो भन्दैमा फलानाले यो भन्यो त्यो भन्यो भन्दैमा त्यो त रोगेर बस्नु भएको छैन नि त त्यो उहाँको चाहिँ त्यो एक्सन नै मनपर्छ मलाई छाती लम्किँदै गर्छ कुकुरहरू भुक्दै गर्छन् भन्ने तपाईँ भनाइयो हो तर तर पनि जनताहरू अब चुनावको बेला होइन भोटको बेला मासु भातमा बिक्ने भन्छन् नि बिक्छन् नि एक प्लेट मासु एक बोतल रक्सीमै बिक्ने गर्नु भएको छ तैँले तर अहिले त्यो अब त्यस्तो अवस्था समय चाहिँ नआउला अब आइन्दा अब त्यस्तो समय त्यस्तो समय आउँदैन किनकि अब यङहरूले धेरै कुरा बुझिसक्नु भएको छ नि त अब त्यो समय नआउला अब बालेनलाई अब तपाईँको केही अन्तिममा हामी छुट्दा छुट्दै केही सल्लाह सुझाव गुनासो छ त्यस्तो सल्लाह सुझाव त छैन उहाँले गरिरहनु भएको कामहरू एकदमै राम्रो छ अझै पनि उन्नति प्रगति गर्दै जानु देशको लागि एउटा राष्ट्रप्रेमी जुन भनौँ न अब उहाँ जतिको मान्छे उहाँले फेरि अर्को नेताहरूलाई पनि जन्माउनु पर्छ उहाँ जस्तै स्वतन्त्र भएर अर्को अर्को जुन यङहरू पनि आउनुपर्छ भन्ने सुझाव चाहिँ मेरो हो किनकि उहाँले चाहिँ फेरि नेतृत्व गरेर अरू अरू मान्छेलाई पनि बनाउनुपर्छ भन्ने कन्सेप्ट चाहिँ हो बालेनलाई 100 कति नम्बर दिनुहुन्छ 100 नै दिन्छु हो अहिले त रवि लामी छानेललाई उहाँलाई पनि 100 नै दिन्छु हर्क सम्पाङ अब आफ्नो क्षेत्रमा उहाँहरूले चाहिँ अब निस्वार्थ भावनाले चाहिँ काम गरिरहनु भएको छ उहाँहरूलाई त म एकदमै सल्युट गर्छु बा के अरे शेरबहादुर देउवा र केपी ओली मात्रै एउटा चुज गर्नु पऱ्यो खै म त नेताहरूमा त्यस्तो चुज गर्दिनँ चुज गर्दिनँ रवि लामी छाने र बालेन्सा अब त्यो नभन्नु है त्यो त होइन त्यो आफ्नो ठाउँमा आफै पर्फेक्ट छ नि किनकि अहिले गर्न खोज्नु भएको छ नि त निस्वार्थ भावनाले आउन खोज्नु भएको छ नि त उहाँहरू अर्कोले खुट्टा तानेर मात्र गर्न नसकेको मात्र हो जुन रवि लामी छानेज्यूले चाहिँ अब दुईचोटि गृहमन्त्री भइसक्दाखेरि चाहिँ अब एकदमै धेरै कामहरू पनि गरिसक्नुभयो होइन अनि काम गरिसकेर पनि अब फेरि अब अर्को गृहमन्त्री आउँदै गर्दाखेरि अब उहाँको कामको रफ्तार र अरूको कामको रफ्तार चाहिँ हामीले देखिरहनु भएको छ होइन एक्ज्याक्टली अब म छनौट गर्ने काम चाहिँ गर्दिनँ आफ्नो ठाउँमा आफै पर्फेक्ट छन् राम्रो छन् आफ्नो आफ्नो ठाउँमा आफ्नो सबै राम्रो पर्फेक्ट छन् अब सुरु सुरुमा नेताहरू अब जे सुरुमा गरेको कार्यशैलीहरू उहाँहरूको एकदमै राम्रो छ अब पुराना नेताहरूको जस्तो नहोस् भ्रष्टाचारलाई चाहिँ अब सकभर देशको विरुद्धमा चाहिँ अब उत्रिनु भएको छ उहाँहरू अब त्यही हो हामीले सकेसम्म सबै जनतालाई चाहिने अब ओभरअल नेपाललाई नै चाहिने त्यही त हामी होइन हस् हस् धन्यवाद थ्याङ्क यू लिने भन्नुहोस् त तपाईँको ज्यान पनि त्यतिकै प्यारो हुन्छ मेरो ज्यान पनि त्यतिकै प्यारो हुन्छ आखिरमा कोही पर्ने भनेको त हाम्रै नेपाली दाजुभाइ दिदीबहिनी हो नि सडक विभागको प्रमुखको ज्यान र हाम्रो ज्यान एउटै हो होइन उहाँहरू कता हेरेर भएको मैले देखेको छैन उहाँहरूलाई पनि एकचोटि लिएर आउनुपर्ने हेरी हेरी भन्नुहुन्छ कहाँ हेरेँ मलाई थाहा छैन त्यो गर्दै गइरहेको छ त्यो तपाईँहरूको मिडियामा बसेर घरको ल्यापटप र स्क्रिनमा हेरेँ भने भन्न सक्दिनँ म मोबाइलमा नत्र यो त बढेको बढेको छ यो त भट्ने म त देख्दिनँ त अब यो भोलि यहाँसम्म मान्छे तपाईँ हामी यसरी बसेको बेला यहीँ गयो भने के गरे त्यही त ल भन्नुहोस् भोलि तपाईँ पनि पर्न सक्नुहुन्छ म पनि पर्न सक्छु हो त्यो हिसाबले गर्दाखेरि यो काठमाडौँ राजधानीको हालत त यस्तो छ भने यसले के दृश्य देखाउँछ भने आम नेपालको हालत चाहिँ के होला आम नेपालको हालतको बाटोको हालत के होला जनताले कति शास्ति पाइरहेको हुन् भनेर यो एउटा उदाहरण यसले देखाउँछ त्यसबाट सबक सिक्नु पर्ने आवश्यकता ग्राभिल आइरहेछ भर्खर भन्नुभएको छ पाँच दिनमा ग्राभिल आउँदो रहेछ भने यो काम सुचारु हुने कहिले हो यो वाल उठ्ने कहिले हो यो खोलाको यो खोल्ने कहिले हो अनि उहाँहरू पनि नगर्ने हामीलाई पनि गर्न नदिने कि आफूले सक्दिनँ हजुर
तपाईहरु गर्दिनुस् भनेर भन्यो भने त सानो पर्दैमा त केही हुँदैन नि समग्र हाम्रै देश हो अब मेयर बालेन्द्र शाहले पनि उ त्यो माथिको त्यो देखाउनुस् न कि त्यो छटबाट चाहिँ खिच्नु भएको छ हैन उहाँले स्टेटस पनि राख्नु भएको छ यो कुलै बनाउनु पर्छ माथि भन्ने काम मेयर साहबको कार्यकाल चाहिँ हो हैन उहाँहरुले पनि अझ तात्न सक्नुहुन्थ्यो कि के हो महानगरपालिका मेयर हामी त ताते ताते छौँ हामीलाई रोकेर रोकेछ अब त्यतिकै आएर गर्ने कुरा होइन उहाँहरूले चाहिँ हामीलाई हामी सक्दैनौँ भनेर एउटा पत्रचार गरिदिनुहोस् 24 घन्टाभित्रमा यो बनाएर थाहा छ है परिचय गराइदिनुहोस् बुवा मेरो नाम श्रीकृष्ण सालिके हो ए हजुर यहाँ स्थानीय तपाईँ स्थानीय नै भन्नु पर्यो यहाँ अनि यत्रो भाङ परेछ कसैले परेछ मैले टिभीमा देखेँ त्यस कारण हेर्न आएको कस्तो रहेछ भनेर कसैको आँखा गएन भन्छ नि तपाईँ त आउनुभएछ यस्तो बुढेसकालको गएन र टिभीले त्यत्रो चाहिँ भाङ परे होइन हामीले त देखाइदिउँ तर सम्बन्धित निकायहरूले बनाउनु सम्बन्धित निकायले अब सबैले केही त मैले भने सबैले गर्ने हो कि यो मा यो मेयरले गर्ने हो होइन सबै सबैले आज पोलिसले त होला हो यतिका दिन किन चुप लगाएर बसेको छ मेयरले गर्न लगायो भने फेरि रोक्न जान्छ त्यो आफू पनि नगर्ने अनि न्यु रोडमा चाहिँ गरिसके फेरि रोक्न गयो होइन अनि त्यो बेला 24 घन्टामा दुनियाँभरको चाहिँ सबैको चाहिँ उसको चाहिँ काम कामवालाहरू ल्याएर चाहिँ सिध्यायो यहाँको त्यतिका दिन भइसक्यो सबैले के गर्यो होइन उसले गरेछ त ऊ त एक किपर हालेछ त्यो एक किपर राखेर ऊ किपर ल्याएर त्यो देखाएको तपाईँ उहाँले अहिले भन्नुभयो नि यो जनताले खालि भ्रम पार्नलाई गर्नु खोजे अरू के गरे यो यस्तो चाहिँ चालु छ ट्राफिक अब यो ट्राफिकबाट बन्द गएर उताको चाहिँ आज जाम छ जाम छ धेरै जाम छ अनि होइन यो खोलाले बाटो खोजे हो अब खोलामा त भल परेछ नि त खोलाले चाहिँ बाटो खोजिहाल्यो नि तपाईँले पनि त आफ्नो बाटो रोक्यो भने खोज्दैन हो खोलाले पनि खोजे त्यही हो ल अब त्यो घर घरवाला र अब त्यो अब अब सबैले सबैसँग कुरा गर्नु पऱ्यो घरवालाले होइन जब यो सबैले गर्दैछ भने त सबैले चाहिँ घरवालाले सबै कहाँ गएर कुरा गर्नु पऱ्यो अनि यो खोलामाथि घर छ हामीलाई गएको डर छ भन्छ नि त यहाँ त टोलीहरू जम्मै सबैले मुआब्जा दिएला नि सरकारले दिएला नि त है सरकारले दिएला नि होइन सरकारले दिएला महानगरपालिकाको कार्यालय सरकारले दिनु भनेकै हाम्रो पैसा हो महानगरपालिका कार्यालय यहाँ छ उहाँले त मालिक कार्यालयले छुनै दिँदैन के गर्ने बनाउनै दिएर दिनु देख्नु भएन त्यहाँ न्यु रोडमा अनि यो देश बन्दैन कि अब बुवा देश बन्ने नबन्ने यो हालतले बन्छ यहाँ 5 दिन भइसक्यो यस्तो भइराख्यो खुट्टा तान्छ नि खुट्टा तान्छन् नि बालनको खुट्टा ल धन्यवाद।